निर्वाचक भनेको त्यसको एउटा श्वास प्रश्वास हो. निर्वाचक मार्फत नै लोकतन्त्रले आफूलाई रिसफल गर्दै जान्छ, आफूलाई थप परिष्कार गर्दै जान्छ. जसरी एउटा जीवित अथवा कुनै जीवित व्यक्तिको लागि बेला बेलामा त्यसको व्यक्तिहरूको जीवित प्राणीहरूको उपचारको अथवा विभिन्न प्रकारको सेवा सुविधाको सेवाहरूको जरुरत पर्छ, खानाको जरुरत पर्छ, अन्य दैनिक आवश्यकताहरूको जरुरत पुरा गर्नुपर्छ. त्यसै गरी निर्वाचन लोकतन्त्रको एउटा ठुलो एउटा जीवन रेखा हो. त्यो जीवन रेखा हामीले हरेक 5 वर्षमा निर्वाचन गर्ने प्रक्रिया मार्फत त्यो प्रणाली हामीले स्थापित गरेका छौँ. राम्रो संविधान भएपछि जनताले राम्रो जनप्रतिनिधिहरू छान्न, राम्रो सेवा सुविधा प्राप्त गर्ने प्रणाली भनेको निर्वाचनको प्रणाली हो. त्यस कारणले लोकतन्त्रमा विभिन्न विचारहरू राख्ने, विभिन्न ढङ्गले असहमत हुने अधिकारहरू सबैलाई हुँदाहुँदै पनि निर्वाचन मार्फत हामीले असहमतहरूलाई सहमतिमा ल्याउने एउटा महान प्रक्रिया पनि हो निर्वाचन. त्यस कारण हामीले यो निर्वाचनको प्रक्रियाबाट एउटा कोर्स पुरा गरेका छौँ, नेपालको लोकतन्त्रको सफाई गरेका छौँ, नेपालका राजनीतिक दलहरूभित्र कहीँ न कहीँ त्यसले एउटा प्रभाव पारेको छ. त्यसको एउटा मैले यहाँभित्रका समस्याहरूलाई सामान्य भए पनि र एउटा हदसम्म हामीले त्यसको सरसफाई गरेका छौँ र राजनीतिक प्रणालीलाई एउटा रिसफल गरेका छौँ र यसले एउटा नेपाली जनताको हातमा सम्पूर्ण ढङ्गले सार्वभौम सत्ताको प्रयोग भएको छ, अभ्यास भएको छ. यो हामी सबैले लडेर ल्याएको, हामी सबैले दुःख गरेको, हामी सबैले चाहेको एउटा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो र यो सुन्दर पक्षमा हामीहरू सबै विभिन्न ढङ्गले सहभागी भयौँ. राज्यले स्थापित गरेको निर्वाचन आयोग, हामी सबै जनताले विश्वास गरेको निर्वाचन आयोग, र हामी साथमा कहीँ पनि समस्या देखा नपरिकन राम्ररी निर्वाचन सफल हुन सक्यो. यसको लागि म राम्रो साथको मुख्य निर्वाचन अधिकारी ज्यू लगायतको यहाँको सुरक्षा अधिकारी प्रमुख जिल्ला अधिकारी ज्यू लगायतको सबैलाई उम्मेदवारको तर्फबाट, गठबन्धनको तर्फबाट, हाम्रो चाहिँ सबै जनसमुदायहरूको तर्फबाट, रामेछाप जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश सभातर्फको प्रतिनिधिको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. हामीले कुनै खोट लगाउनु पर्ने गरी, कुनै मुद्दा मामला हुनुपर्ने गरी कुनै पनि समस्या तल देखेनौँ. अहिले पनि मलाई लाग्छ रामेछाप जिल्लामा हुन त कहीँ पनि आएका जस्ता समस्याहरू हामीले भोग्न परेन. निकै राम्ररी हाम्रो मत गणनाको काम अलिकति सुस्त भयो कि भन्ने अलिकति गुनासो बाहेक त्यो पनि हामीले वेल म्यानेज गऱ्यौँ. त्यसका यसको लागि अत्यन्तै सिन्सियर, अत्यन्तै आफ्नो कामप्रतिको प्रतिबद्ध मैले मान्ने मुख्य निर्वाचन अधिकृतज्यूको मैले पाएँ, श्रीमानज्यूको मैले पाएँ, त्यस्तै वरिपरि अरू सबै कर्मचारी साथीहरूले, प्रमुख जिल्ला अधिकारीज्यू लगायतको सुरक्षा निकायको साथीहरूले निकै राम्ररी आफ्नो कार्य सम्पादन गर्नुभएको मैले पाएँ. हाम्रो जिल्लाको विकटताको कारण, हाम्रो आफ्नै कतिपय राजनीतिक अथवा भौगोलिक समस्याहरूको कारण हामीले बेलैमा मतपत्रहरू आउन सकेको र बेलैमा हामीले त्यसलाई काउन्ट गर्न सकेको भए सायद हामी निकै राम्ररी अगाडि त्यसलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्न सक्यौँ. त्यस कारणले हामीले एउटा राम्रो निर्वाचनको प्रोसिडियर हामीले पुरा गरेका छौँ. यसको कन्टेन्टमा काम गर्ने जिम्मेवारी हाम्रो काममा काँधमा आएको छ, जनप्रतिनिधिहरूको काँधमा आएको छ. लोकतन्त्र भनेको एउटा प्रोसेस पनि, प्रोसिडियर पनि हो र त्यसको कन्टेन्ट पनि हो. अब कन्टेन्टमा काम गर्ने जिम्मेवारी राजनीतिक नेताहरूको, राजनीतिक जनप्रतिनिधिहरूको हातमा आएको छ. जनताले 5 वर्षको लागि आफ्नो सार्वभौम सत्ता, आफ्ना प्रतिनिधिहरू, आफ्ना वारेसहरूको रूपमा हामीलाई सङ्घीय सङ्घतर्फ मान्य पूर्णबहादुर तामाङ कान्छारामलाई र प्रदेशतर्फ हामीहरूलाई आम रामेछापवासी आम जनसमुदायले दिनुभएको छ. हामी त्यसको सदुपयोग गर्नेछौँ. मैले कहीँ पढेको थिएँ कि कुनै पनि देशको विकास, कुनै पनि देशको प्रगति भन्ने कुरा त्यसका अरू कयौँ कुराहरूमा का अलावा त्यसको राजनीतिक नेतृत्वमा डिपेन्ड गर्छ. त्यसको राजनीतिक नेतृत्वले सही ढङ्गले कार्य सम्पादन गर्न सक्यो, त्यसको लागि जनताले ठिकसँग प्रतिनिधिहरूको छनौट गर्न सक्यो भने त्यसले राजनीतिक नेतृत्वले त्यो देशको मुहार फेरिदिन सक्छ. त्यस कारणले हामी राजनीतिक नेतृत्वको सामु जे चुनौतीहरू आएका छन् आज संसारमा जुन ढङ्गले हामीले आफूलाई प्रस्तुत गर्नु परेको छ, हामीले त्यसलाई रिभर्स गरेर त्यसलाई एउटा नयाँ विकसित सुसम्पन्न देशको रूपमा, हाम्रो सुसम्पन्न रामेछापको रूपमा, सुसम्पन्न हाम्रो चाहिँ प्रदेशका क्षेत्रहरूको रूपमा यसलाई विकास हामीले गर्नेछौँ. यहाँहरू मार्फत आज यो कार्यक्रममा रामेछापको एउटा तब्का, एउटा बौद्धिक तब्का, एउटा प्रशासनिक तब्का यहाँ उपस्थित छ, राजनीतिक तब्का यहाँ उपस्थित छ. यहाँहरू मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक हामी सबै सकारात्मक भएर हामीले आफैले निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई विश्वास गरौँ,
हामीले राज्यका डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊ, किनभने लोकतन्त्र भनेको लोकतान्त्रिक संस्थाहरू मार्फत त्यसले डेलिभरी गर्ने हो। डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जो हाम्रो जिल्लामा छन्, गाउँमा छन्, टोलमा छन्, बस्तीहरूमा छन्, ती डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर लिएर जाने दायित्व हामी सबैको छ। हामी सबै खास गरी जनप्रतिनिधिहरूको तर्फबाट एकातिर लोकतन्त्रलाई बलियो बनाउने कुरा, अर्कोतिर हामी आफै सहभागी भएका राजनीतिक दलहरूको औचित्यलाई पुष्टि गर्ने कुरा, हाम्रो सामु एउटा गुरुतर दायित्व आएको मैले अनुभूति गरेको छु। यहाँहरूले आज हामीलाई प्रमाणित नेपाली जनताको, खास गरी रामेछापका जनताको भावनाहरू जो मतपत्र मार्फत अभिव्यक्त भयो, त्यसलाई राज्यको एउटा जिम्मेवार निकाय निर्वाचन आयोगले आज यहाँ प्रमाणित गरिदिएको छ। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको यो प्रक्रियामा रामेछापका जनताले हामीलाई सुम्पेको अभिभारा हामी यहाँहरूसँग मिलेर पुरा गर्नेछौँ। यहाँहरू र राजनीतिक नेतृत्व, खास गरी जनप्रतिनिधिहरूको बिचमा यो बिचमा सौहार्दपूर्ण सम्बन्ध रहनेछ। हामी निरन्तर रामेछापको जनतालाई हितमा राखेर, हित जनताको हितलाई ध्यानमा राखेर हामी कामहरू गर्नेछौँ। यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र समग्रमा यो हामी जहाँबाट भए पनि हामीको एकताको एकता जन्मेर आज रामेछाप आउनुभएका कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू र स्वयं रामेछापमै जन्मेर रामेछापै कर्मकलो बनाएर राजनीति गरेका, पत्रकारिता गरेका, अरू काम गरेका हामी जति पनि व्यक्तिहरू आज यहाँ उपस्थित छौँ, यहाँहरू मार्फत यो रामेछाप जिल्लाको विकासलाई, रामेछाप जिल्लाको जनताको हितलाई, रामेछाप जनतालाई एउटा राष्ट्रिय राजनीतिको, राष्ट्रिय विकासको एउटा मूल प्रभावमा लिएर आउने कुरालाई हामी सबैले गम्भीरतापूर्वक यो जनप्रतिनिधिहरूलाई पनि सँगसँगै अगाडि लगाएर यसलाई पुरा गर्ने कुरामा अगाडि बढौँ भन्ने कुराको म अपिल गर्न चाहन्छु। र म विश्वास दिलाउन चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आज जुन ढङ्गले रामेछापको जनताले हामीलाई विश्वास दिनुभएको छ, विश्वास हामीलाई प्रदान गर्नुभएको छ, संविधान मार्फत चाहिँ स्थापित भएको लोकतान्त्रिक अभ्यास निर्वाचनबाट त्योलाई हामी नयाँ ढङ्गले एउटा विकसित गर्नेछौँ र रामेछापको हितमा हामी लाग्नेछौँ। यसमा सबैले साथ सहयोग गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूसँग निरन्तर सहकार्य गर्ने वाचा पनि गर्दै यो अवसर दिने रामेछापका आम जनसमुदायलाई धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिको रूपमा सबै राजनीतिक दलका साथीहरूसँग समन्वय गरेर, सिङ्गो यहाँको बौद्धिक वर्गसँग समन्वय गरेर, प्रशासनिक निकायहरूसँग समन्वय गरेर हामी काम गर्नेछौँ र त्यसको लागि पनि म यहाँहरूको सामु प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूबाट पनि त्यही प्रकारको साथ सहयोग हुनेछ भन्ने विश्वास मैले दिएको छु। यति कुरा राख्दै यहाँहरू सबैलाई फेरि हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो छोटो भनाइ सुनाउँछु। धन्यवाद, नमस्कार।